घोषण यानी कि कार्यक्रम सञ्चालन कसरी गर्ने यसको विविध भिडियोहरु मध्ये आज महत्त्वपूर्ण जहाँ कार्यतालिका नै छ यहाँलाई उपस्थित भइरहेको छ आदरणीय दर्शक महानुभावहरु धेरैले कार्यतालिकाको नमुना सार रियल नमुना नै गर्नु नमुना दिनु परेछ भन्ने एउटा आएको हुनाले म आज यसलाई दिदै छु कि नमुना कसरी कार्यतालिका भन्दा अगाडि कार्यक्रमको बारेमा कसरी बनाउने कार्यतालिका कसरी बनाउने कस्तो हुन्छ मोडेल एउटा नमुना भन्नु न कार्यतालिकाको नमुना र यो उद्घोषणको नमुना गर्न गइरहेको छु आदरणीय दर्शक महानुभावहरु म डाक्टर अनन्त राम केसी मोटिभेसनल स्पिकर ट्रेनर पब्लिक स्पिकिङ ट्रेनर पनि हो म हामी पब्लिक स्पिकिङ यानि कि एङ्करिङको ट्रेनिङ पनि गराउँछौँ यहाँहरूलाई स्वागत छ आउनुहोस् आवश्यकता अनुसार हाम्रो फोन नम्बरमा सम्पर्क गरेर र अघिल्लाई भने यो भिडियोमा हामीले कसरी नमुना बनाउने कसरी कार्यतालिका बनाउने कार्यतालिकाको कस्तो हुन्छ त्यसलाई सरसर्ती हामीले यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु सर्वप्रथम कार्यक्रमको नाम के हो कार्यक्रम के हो उद्घोषकले यानि कि कार्यक्रम सञ्चालकले जान्न पर्ने कुरो भनेको कार्यक्रमको नाम प्रष्ट हुनुपर्छ यो अलिकति मिडिया अथवा पत्रकारिता यो प्रेसको सन्दर्भ अलि बढी जोड गरिन्छ हुन त सार्वजनिक ठाउँहरूमा सामाजिक कामहरूमा मिडिया नभइकन पनि त्यहाँ सिपालु हुन्छन् अथवा गरिरहेको हुन्छन् कार्यक्रम चलाइरहेको हुन्छ अझै प्रोफेसनल अझै राम्रो बनाउनलाई मिडियामा मिडिया कर्मीहरू प्रोफेसनल उद्घोषक कार्यक्रम सञ्चालकहरू भए राम्रो ठुल्ठुला कार्यक्रम भनौँ न ठुल्ठुला कार्यक्रमहरू विशेष खालका कार्यक्रमहरू पनि हुन्छ पार्टीगत हुन्छन् त्यस्तै गरी टेलिभिजन रियालिटी सोहरू हुन्छ त्यसमा पनि प्रोफेसनलहरूले गरिरहेका हुन्छन् त्यहाँ उनीहरूले कार्यपालिका त्यहाँ गर्ने कार्यक्रमको सेड्युल पहिल्यै थाहा भएर पहिल्यै ट्रेनिङ लिएर पहिल्यै सशक्त रूपमा तयारी गरेका हुन्छन् अब तपाईँ हामी जो यो यहाँहरू दर्शकहरू हुनुहुन्छ यो भिडियो हेरिराख्नु भएको छ यहाँलाई पक्कै पनि उद्घोषण कसरी गर्ने होला उद्घोषणको कार्यतालिका कसरी बनाउने होला भन्ने एउटा नमुनाका लागि हामीले सामान्य कार्यक्रमलाई एउटा ल्याउँ पब्लिक कार्यक्रममा कसरी कार्यक्रम चलाउने भन्ने नै कुरा सुरुवातमा सानोबाट गरौँ सबैभन्दा पहिला मैले अघि पनि भने फेरि पनि दोहोऱ्याएर जोडदारले भन्न चाहन्छु कि कार्यक्रम के हो कहाँ हो मिति टाइम कहाँ हो ठाउँ स्थान र कार्यक्रमको विशेष नाम र कार्यक्रम आयोजकको हो प्रायोजकको हो भन्ने खालको प्रष्टसँग उद्घोषकले जान्नु पर्यो तपाईँ आफै संस्थाको कुनै संस्थाको कार्यक्रम सञ्चालन गरिराख्नु पर्ने अवस्थाको मान्छे हुनुहुन्छ भने संस्थाका बारेमा धेरै जानकारी थाहा भइहाल्छ थाहा नहुने कुरा पनि भएन कुनै कार्यक्रम सञ्चालक उद्घोषक को भन्छ त भन्दा प्रायः जसो एउटा संस्था छ त्यो संस्थामा अध्यक्ष उपाध्यक्ष सचिव छ भने प्रायः सचिवको जिम्मेवारी पर्दछ त्यस्तो अवस्थामा हुनुहुन्छ भने धेरै थाहा हुने भयो अब तपाईँ प्रोफेसनल अथवा तपाईँ उद्घोषण चाहिँ राम्रो गर्न सिप अलिक बोल्ने क्षमता हुनुहुन्छ उद्घोषण तपाईँको इन्ट्रेस्टको विषय हो भने जो कोही पनि हुन सक्नुहुन्छ तपाईँसँग सम्पर्कको आधारमा तपाईँले कार्यक्रम चलाउनु पर्ने हुन्छ अब त्यो कार्यक्रम चलाउँदालाई मैले प्रष्टसँग तिन चारवटा कुरा तपाईँले बुझ्नुपर्छ कार्यक्रम अगाडि भनौँ न कार्यक्रम अगाडि र कार्यक्रमको अवधिमा यो कार्यक्रम अगाडि र दुईवटा पार्टमा बुझ्नु होला कार्यक्रम अगाडि नै कार्यक्रमको अगाडि तपाईँसँग एउटा डिटेल डाटा हुनुपर्दछ कार्यक्रमको नाम प्रष्टसँग एउटा एक्जाम्पलको लागि अब म प्रस्तुत गर्न गइरहेको छु फर एक्जाम्पल मैले यो आजसम्म हाम्रो यो मोटिभेसनल भोइसमा प्रायः यसो कन्टेन्टहरू ल्याउँदैन थिएँ नमुना नै चाहियो हामी सरस्वती टिपोर्ट केही यहाँलाई भिडियोमा हामी देखेर पनि दिनेछौँ त्यो सँगसँगै यही आधारमा तपाईँले बनाउनु होला के कार्यक्रमको नाम प्रष्ट हुनु पऱ्यो फर एक्जाम्पल कुनै हामीले कार्यक्रम भर्खरै सकेका थियौँ महिला नेतृत्व विकास तथा सशक्तिकरण तालिम अथवा उद्घोषण तालिम कुनै पनि कार्यक्रम हुनसक्छ योगाको तालिम नभइकन अरू कुनै ओपनिङ कार्यक्रमहरू पार्टीको कुनै विशेष खालको कार्यक्रमहरू हुनसक्छ पार्टीको हुनसक्छ संस्थाको हुनसक्छ जोसुकै होस् कार्यक्रमको एउटा नाम छ अब त्यसको कार्यक्रमको आयोजक संस्था आयोजना गरिरहेको छ हुने नै भयो आयोजक संस्थाको नाम प्रष्टै थाहा पाउनु पर्यो आयोजक संस्था हामीले एउटा मगर उत्थान समाजमा कार्यक्रम गरेका थियौँ त्यसको एउटा नमुनाको रूपमा मगर उत्थान समाजलाई आयोजक अब कुनै कुनै प्रायोजक पनि हुन्छ त्यसलाई खर्च आयोजक आफैले सबै आयोजना गरेको पनि हुनसक्छ अथवा प्रायोजन कसैले गर्दैन अथवा आर्थिक सपोर्ट गरेको हुनसक्छ टोखा नगरपालिकाले सपोर्ट गरेको कार्यक्रम थियो प्रायोजकको रूपमा प्रष्टै प्रायोजकहरू अरूहरू पनि हुनसक्छ दुई तिनवटा पनि हुनसक्छ आयोजक प्रायोजक आयोजक पनि हुनसक्छ आयोजक एउटा पार्टमा त विशेष गरी आयोजक एउटै मात्रै हुन्छ र प्रायोजकहरू पनि धेरै हुन्छ अब जान्नुपर्ने मैले अघि पनि भने कार्यक्रम स्थान कहाँ हो सामुदायिक भवन टोखा नगरपालिका थियो वडा नम्बर 11 र मिति
कार्यक्रम सुरुवातको मितिलाई विशेष मिति मानिन्छ र त्यस सँगसँगै कार्यक्रमको अवधि 7 दिनको हो कि 3 दिनको हो कि 2 दिनको हो कि 1 दिनको मात्रै हो कि कार्यक्रम अवधि यो अवधि भनेको त्यो अवधि समय अब नबुझ्ने भए पनि भएन त्यसपछि अब आयो यति कुराको एकदमै एकरा तपाईसँग कार्यक्रम चलाउने भइसकेपछि त्यसमा बढी फोकस मैले गर्न चाहन्छु अब मूल कुरा आउँदैछ कृपया पुरै तपाई सार्नुस् टिप्नुस् र तपाई उद्घोषक भाइ फेरि पनि भन्नुपर्छ तपाईँ तालिममा आउनुहुन्छ भने हामी तालिम गरिरहेका छौँ भएन भने यो भिडियोलाई दोहोऱ्याइतिर एकदम पज गरेर सारेर गर्नुभयो भने पनि केही मद्दत गर्छ अहिले नगर्ने होइन पुरै हेर्नु पऱ्यो दोहोऱ्याउनु पऱ्यो प्र्याक्टिसमा ल्याउनु पऱ्यो अब उद्घोषक कार्यक्रम सञ्चालक अथवा मास्टर अफ सेरेमोनी जे भयो भने तपाईँ कार्यक्रम छ सञ्चालक सञ्चालन गर्ने कसरी होला भनेर न हेरिराख्नु भएको छ होइन त अब कार्यक्रम सञ्चालक तपाईँको नाम आफै त्यहाँ उल्लेख गर्नुपर्छ यो अघिल्लो पार्टमा मैले कार्यक्रम उद्घोषण गर्नुभन्दा अगाडिको पार्टमा तपाईँको कार्यक्रम सञ्चालक उद्घोषक उद्घोषिका के छ अब त्यहाँ तपाईँ को हुनुहुन्छ महिला पुरुष के हुनुहुन्छ त्यसको आधारमा तपाईँको नाम लेख्नुहोस् यो पहिलो खण्ड भयो तयारी खण्ड भयो होला तयारी खण्ड अझ बाँकी छ बाँकी चाहिँ अब गर्नका लागि तालिका त चाहियो नि तालिकामा के गर्ने यो पनि मैले टिकोट गरेको छु कृपया पुरै सार्नुहोस् र यो तपाईँहरूको मागअनुसार मैले धेरैले खोज्नु भएको हिसाबले प्रस्तुत गरेको छु अब कार्यतालिकामा प्रवेश गर्नु कार्यतालिकामा प्रवेश गर्नु अगाडि अझै यो कार्यक्रम तयारी खण्डमा जाउँ कार्यक्रममा के गर्नुपर्छ भनेर त तालिका सेड्युल त बनाउनु पर्यो सोच्नुहोस् एकछिन सोच्नुहोस् कार्यक्रममा के गर्नुपर्छ सुरुवातमा के गर्नुपर्छ अन्तिमसम्म के गर्नुपर्छ उद्घोषकको भूमिकै कार्यक्रम र कार्यक्रम एउटा छ प्रोग्रामको नाम मैले भने महिला नेतृत्व विकास एवं सशक्तिकरण तालिम एक हप्ताको कार्यक्रम थियो यो एउटा छ थियो तपाईँको कार्यक्रम अलग्गै हुन्छ यो कार्यक्रम भयो त्यो कार्यक्रमको उद्घाटन होला अथवा शिलान्यास कुनै भवनको शिलान्यास होला यसमा चाहिँ उद्घाटनको कुरा थियो त्यो स्थानको मैले भनिहालेँ स्थान छ मिति छ अब सहभागीहरू छन् सहभागी त्यहाँ आउने अडियन्सहरू छन् त्यो अडियन्सहरू अथवा श्रोताहरू अतिथिहरू त्यहाँ भएका सम्पूर्ण पक्षमा छन् मानवीय पक्षहरू सबै श्रोता भन्नुहोस् अहिलेलाई सबै श्रोता हुनुहुन्छ अब तपाईँ उद्घोषक हुनुहुन्छ र कार्यक्रमको नाम ठाउँ छ यति कुनै ठाउँ छ स्थान छ त्यहाँ कार्यक्रमको एउटा भइरहेको छ त्यो कार्यक्रममा सहभागीहरू विभिन्न तहबाट आउँछन् सभा अध्यक्ष प्रमुखदेखि लिएर गएर श्रोता दर्शकहरू सहभागी तालिमका सहभागी सबै भनौँ न सबै श्रोताहरू भन्ने सुशब्दमा श्रोता ठान्नुहोस् एउटा श्रोता पक्ष छ एउटा तपाईँ हुनुहुन्छ र कार्यक्रम छ कुनै स्थानमा छ यति चारवटा पक्ष त तपाईँले सम्झिनु पऱ्यो अब के गराउने त पुलको काम कार्यक्रम र कार्यक्रम विशेष खालको त्यो जुन कार्यक्रम जे हुन्छ त्यो कार्यक्रम प्रोग्राम र श्रोताहरूको बिचको पुलको काम कसले गर्छ उद्घोषकले गर्दछ पुल कार्यक्रम कसले कसरी आएर चलाइदिनु त पऱ्यो सञ्चालन गर्नु त्यसरी त सञ्चालक उद्घोषक नामै हेर्नु त उद्घोषक पहिला चाहिँ भन्दैनौँ बोल्नुलाई उद्घोषक भयो उद्घोषण अब यो पनि दिमागमा राख्नु अब कार्यपालिका त मैले त्यो अनुसारको बनाउनुहुन्छ बनाउँदाखेरि के बनाउनु भयो अब यहाँमा सरस्वती हुन त मलाई त्यही पनि आउँछ तपाईँले बनाउनु पर्ने कुरा पेपरमा अब टाइप नै गरेर हरेक त गरि नै रहनु भएको साथीहरूलाई भन्दा नयाँ साथीहरूलाई विशेष गरी अनुभवलाई कमेन्ट गर्नुहोस् तपाईँको अर्को भिडियो हामी यसलाई केही कमी कमजोरी रहेछ भने कमेन्ट पनि गर्नुहोला अब कार्यक्रमको पार्टमा लेख्दै क्रम सङ्ख्या के कतिवटा कार्यक्रम गर्ने हो क्रम सङ्ख्या कार्यतालिका कार्यक्रमको छ या नौवटा बनाएको छु नौवटा करिब करिब टेन्टेटिभली नौवटा जति हुन्छ मुख्य चाहिँ बिचमा उपशीर्षको उपहरू हुन्छ थुप्रै हुन्छ विशेष मुख्य नौवटा कार्यक्रम बनाइएको छ त्यस्तै अब कार्यक्रम नौवटा त्यो कार्यक्रममा कसको के पद अनुसारको के कार्य एक्सनमा अथवा भूमिकामा निर्वाह गर्नुपर्छ भूमिका निर्वाह गर्ने एक तत्त्व छ हेर्नुहोस् न तिनवटा पार्टबाट यहाँ पनि कतिवटा कार्यक्रम कार्यक्रमको नाम र भूमिका तिनवटा पाटोमा गर्नुहोला यसलाई हामी तपाईँहरूलाई स्क्रिनसट गरेर लिनुहोला बताउँदै पनि जानेछु र हामी केही रिपोर्ट पनि गर्नेछौँ सबैभन्दा पहिला कार्यक्रममा नम्बर वान कार्यक्रम के आउने भयो उपस्थिति अनि आसन ग्रहण पनि सभा अध्यक्ष प्रमुख अतिथि विशिष्ट अतिथिहरूमा जान्छ
विशिष्ट अतिथि पनि एक दुई जना हुन सक्छन् त्यसपछि अतिथिहरू थुप्रै हुन सक्छन् अब माथि मञ्चमा स्टेजमा माथि रो अनुसार त्यो त मिलाइएको हुन्छ आयोजकसँग सल्लाह गरेर नै गर्ने हो आयोजकको सभा अध्यक्ष मुख्य अध्यक्ष कार्यक्रम संयोजक भनौँ न प्रोग्राम कोअर्डिनेटर उहाँसँगै समन्वय गर्ने हो तपाईँ संस्थाको सचिव हुनुहुन्छ भने धेरै जानकार हुनुहुन्छ होइन भने यहाँका मुख्य व्यक्तिहरूसँग हामी गर्नेछु यसमा मैले फेरि पनि यसलाई कसरी देखाउँला र यसमा अलि अक्षर बुझिएन भने समस्या आउँदा भनेर म बताउँदै गइरहेको छु सरस्वती नौवटा कार्यक्रममा के छ भने एक नम्बरमा उपस्थित दुई नम्बरमा आसन ग्रहण तिन नम्बरमा ब्याच वितरण पर्छ तपाईँले यो कुरा ख्याल गर्नुहोला अनि आसन ग्रहण गराउँदै गर म अलिकति थोरै मोडल पनि गर्छु कृपया पुरै भिडियो एकछिन पर्खन होला म मोडलिङ यसलाई कसरी गर्ने यो मैले कार्यतालिका मात्रै नमुना त्यो मात्रै बताइरहेको छु यसलाई कसरी प्रस्तुत गर्ने म त्यो देखाउँछु अहिले त्यो गर्छु अनि ब्याज वितरण आसन ग्रहण गराउँदै गर्दाखेरि आफ्ना त्यहाँ के भन्नुहोस् भने म आसन ग्रहणलाई यथावत राख्दै केही क्षणलाई म स्थगित गर्न चाहन्छु र अब पनि म हाम्रा स्वयंसेविका अथवा स्वयंसेवक हाम्रा प्रतिनिधि साथी फलानु फलानुबाट प्रमुख अतिथि लगायत सभापति प्रमुख अतिथि अतिथिगणहरूलाई ब्याज वितरण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु भनेर गर्ने अनि त्यस्तै गरी आसन ग्रहणको कुरा सँगै जोडेर ब्याज वितरणको कुरा गर्ने अर्को कार्यक्रम छ राष्ट्रिय गाउँले हामीले गर्दै आइरहेको त्यसपछि लगत्तै ब्याज वितरणपछि आसन ग्रहणलाई यथावत राखिरहेका छ पछि पनि आउन सक्छ कसैले आसन ग्रहण गराउनुपर्ने हुनसक्छ कसैले त भनेको होला कि ढिला आउँछ भनेर अब त्यसपछि राष्ट्रिय गानपछि तुरुन्तै स्वागत मन्तव्य त्यो अतिथिहरूलाई त्यहाँ कार्यक्रममा भएका सम्पूर्णलाई स्वागत मन्तव्य दिने कार्यक्रम हुन्छ अर्को छ नम्बरमा कार्यक्रमको उद्घाटन भयो सात नम्बरमा कलात्मक प्रस्तुति कुनै विशेष छ गीत सङ्गीत छ केही प्रस्तुति छ भने सात नम्बरमा भयो अब आठौँ नम्बरमा मन्तव्यको पालो आयो वा बोल्ने पालो आयो अब बोल्ने क्रममा क्रमबद्ध त अहिले म फेरि त्यसलाई पुष्टि गर्छु नौ नम्बरमा अब समापनको कुरा छ यो नौवटा कार्यक्रम यसरी हुन्छ मिनिमम नौवटा हुन्छ यसमा उपस्थितिमा सबैबाट गर्नु पर्यो दुई नम्बरमा आसन ग्रहणमा विशेष मिलाउनु पर्ने केही कुरा छन् म त्यसमा बताउनेछु र पछिल्लो जुन मन्तव्य छ त्यसमा दुईवटा कुरा ख्याल गर्नुहोला उद्घोषकले त्यो तपाईँ बनाउँदाखेरि नै कार्यतालिका बनाउँदाखेरि नै आसन ग्रहण गर्दाखेरि सुरुमा सबैभन्दा विशिष्ट मान्छे अथवा सबभन्दा ठुलोलाई गर्ने सभापतिबाट प्रमुख अतिथि बोल्ने बेलामा चाहिँ ठ्याक्कै आफ्ना संस्थाका प्रतिनिधिहरू र संस्थाका प्रतिनिधि अनि त्यसपछि अतिथि हुँदै विशिष्ट अतिथि हुँदै प्रमुख अतिथि हुँदै लास्ट अन्तमा धन्यवाद ज्ञापन गर्ने त्यसमा दुईवटा बाटो छ धन्यवाद ज्ञापन गर्दै समापन गर्ने सभाध्यक्षले पनि हुन्छ संस्थाका विशिष्ट व्यक्तिले धन्यवाद ज्ञापन गरेर स्वागत मन्तव्य अध्यक्षले दिएछ उपाध्यक्षले धन्यवाद ज्ञापन गरेर अथवा उपाध्यक्षले अथवा भनौँ न सेकेन्ड म्यानले स्वागत मन्तव्य दिनुभएको छ भने अन्तमा धन्यवाद ज्ञापन सभा अध्यक्षले पनि गर्न सक्छन् कुनै विशिष्ट पदाधिकारी भनौँ न संस्थाको गरेर अन्त्यमा समापन गर्नलाई उद्घोषकलाई आदेश दिन सक्छन् यो कार्यक्रमको ढाँचा भयो अझै केही कन्फ्युज हुँदाखेरि म तपाईँलाई यो नमुनासहित म तपाईँलाई प्रस्तुत गर्नु गइरहेछु यसलाई पटक पटक दोहोऱ्याएर हेर्नुहोस् कृपया र के गर्नुहोस् तपाईँले एउटा कार्यक्रम पढ्यो फर एक्जाम्पल यो एउटा कार्यक्रमलाई उदाहरणको रूपमा मैले अब यो कुनै टेबुलमा छ अथवा ग्यासमा छ टेबल माथि छ यो कार्यक्रमको कार्यतालिका भयो यसरी राखियो अब सँगै बोकिरहनलाई सजिलो छ सिम्पल छ भने राख्न नमिल्ने सबभन्दा पहिला सुरुमा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म कार्यक्रम उद्घोषक अनन्तराम केसी यहाँहरूलाई हार्दिक नमन स्वागत गर्दछु र कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु यसरी ओपनिङ गरे पनि भयो सिधै गएर महिला नेतृत्व विकास एवं सशक्तिकरण तालिममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि सभा अध्यक्ष लगायत सम्पूर्ण अतिथिगणहरू र उपस्थित अतिथिज्यूहरूमा म कार्यक्रम सञ्चालिका बुद्धि माया कोन मगर यहाँहरू सबैलाई कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु अब कार्यक्रम सञ्चालन गरौँ है त भन्न सुरु गर्न सक्नुहुन्छ अथवा तपाईँले अझ रमाइलो गर्नलाई वैशाखपछि जेठ हजुर जेठपछि असार यस हलमा उपस्थित सबैलाई हार्दिक नमस्कार
I love you. Very, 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 very